नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ। अहिलेसम्मका प्रमुख समाचारबाट कोभिड नियन्त्रणमा प्रभावकारी कदम चाल्न प्रधानमन्त्रीको निर्देशन, कालोबजारी नियन्त्रणमा थप सजग रहन गृहमन्त्रीको आग्रह। संक्रमण बढेसँगै उपचार नपाउने त्रासमा सर्वसाधारण, सरकारी आश्वासन पनि भएन पूरा, खोप खरिद प्रक्रियामा अझै ढिलाइ। कोरोना संक्रमण रोक्न स्थानीय तह सक्रिय, निषेधाज्ञामा थप कडाई गरिँदै अक्सिजन उत्पादन प्लान्ट र कोभिड अस्पताल निर्माण प्राथमिकतामा। रोकिएन इजरायल र पालेस्ताइन बीचको युद्ध, गाजा क्षेत्रमा आज भएको हवाई आक्रमणमा कम्तीमा 10 को मृत्यु, शान्तिवार्ताका प्रयास असफल। र नेपाल सुपर लिग फुटबलको उपाधि भिडन्त जारी, पहिलो आफ्नो खेल सकिँदा धनगढीमाथि काठमाडौँले लियो अग्रता। सगरमाथा प्राइम समाचार अब विस्तारमा। जनता समाजवादी पार्टीका सांसद रामबाबु यादवले महन्त राजेन्द्र पक्षले पार्टीको विधान विपरीत राजेन्द्र महतोलाई पार्टी संसदीय दलको नेता घोषणा गरेको भन्दै कारवाही गरिने बताउनु भएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालयमा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै सांसद यादवले पार्टीको संसदीय दलको विधान नबनेको र विधान बनेपछि कार्यकारिणी समितिबाट अनुमोदन हुनुपर्ने भए पनि राजेन्द्र महतोलाई संसदीय दलको नेता विधान विपरीत बनाइएको बताउनुभयो। सांसद यादवले महन्त राजेन्द्र पक्षले आफूहरूलाई विधानभन्दा माथि बुझ्ने गरेको बताउनुभयो। संसदीय दलको नेता चयनको अनैतिक र गलत काम गरी प्रचार गरिएको भन्दै उहाँले विधान विपरीत गर्नेलाई कारवाही गरिने बताउनुभयो। नै त्यही हो, उहाँहरू जे भन्दा पनि विधानभन्दा माथि बुझ्ने आफूलाई र कानुनलाई नबुझ्ने, त्यही कानुन बमोजिम हुनुपर्ने प्रमुख जिम्मेवारीको पद आफैमा ठानिराख्ने। अहिले हाम्रो संसदीय दलको न विधान बनेको छ र त्यो विधान बनेपछि पार्टीको कार्यकारिणी समितिबाट पारित हुनुपर्छ, अनुमोदित हुनुपर्छ। त्यो विधान हामी संसदहरूलाई दिएको छ, त्यसमा अध्ययन गरेर त्यसलाई रायसहित त्यसमा सच्याउनु पर्ने के थपगढ गर्नुपर्ने त्यो बाँकी नै छ। त्यो संसदीय दलबाट पास हुन्छ र त्यो संसदीयबाट पास भइसकेपछि कार्यकारिणी समितिले अनुमोदन नगरसम्म संसदीय दलको नेता बन्नु त उहाँहरूको लागि त्यो पुरानो बानी हावामा कुरा गरिराख्ने, अनावश्यक गफ गरिराख्ने, अनावश्यक डिङ पनि हाँकिराख्ने, एक्लै सबै मै हुँ भनिराख्ने। उहाँहरूमा त हामीसँग मिल्दाखेरि मात्रै 6 दलको पालो पालोको अध्यक्ष छुट्या छ। जसपाभित्र बाबुराम भट्टराई, उपेन्द्र यादव पक्ष र महन्त ठाकुर राजेन्द्र महतो पक्षबीच तीव्र मतान्तर भएको छ। दुवै पक्षले कार्यकारिणी तथा संसदीय दलको बैठक छुट्टा छुट्टै गर्न थालेका छन् भने पार्टी विभाजनको सङ्घारमा पुगेको छ। नेपालमा आज थप 8,167 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 17,981 पिसिआर परीक्षणका क्रममा 8,046 र 577 एन्टिजेन परीक्षणका क्रममा 121 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। योसँगै नेपालमा कोरोना संक्रमितको संख्या 4,47,704 पुगेको छ। यस्तै थप 187 जना कोरोना संक्रमितको मृत्यु भएको छ। मन्त्रालयका अनुसार कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या नेपालमा 4,856 पुगेको छ। यस्तै थप 5,455 संक्रमित निको भएका छन्। नेपालमा हालसम्म 3,33,108 संक्रमित निको भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले नेपालमा 25 लाख डोज कोरोना भाइरस विरुद्धको खोप लगाइसकिएको बताउनु भएको छ। सहप्रवक्ता अधिकारीले नेपालमा करिब 25 लाख जनसङ्ख्याले कोरोना भाइरस विरुद्धको खोप लगाइसकेको बताउनु भएको हो। खोप लगाउने क्रम जारी रहेको पनि उहाँको भनाइ छ। नेपालमा हालसम्म 32,48,000 मात्रा खोप आइसकेको पनि उहाँले बताउनुभयो। सहप्रवक्ता अधिकारीले हालसम्म भारत सरकारले उपहार स्वरूप दिएको कोभिसिल्ड खोप 10 लाख डोज
भारत सरकारसँग खरिद गरिएको कोभिसिल्ड खोप 10 लाख डोज, कोभ्याक्स सुविधा अन्तर्गत 3,48,000 डोज प्राप्त भएको र नेपाली सेनालाई 1 लाख डोज प्राप्त भएको गरी 24,48,000 डोज कोभिसिल्ड खोप प्राप्त भएको उहाँले जानकारी दिनुभयो। त्यस्तै चीनबाट 8 लाख डोज भेरोसेल खोप प्राप्त भई जम्मा 32,48,000 डोज खोप प्राप्त भएको उहाँको भनाइ छ। त्यसमध्ये 25 लाख डोज खोप लगाइसकिएको र बाँकी रहेको खोप लगाउने क्रम जारी रहेको डाक्टर अधिकारीले बताउनुभयो। ल्याएको 10 लाख डोज 20 लाख डोज भयो, कोभ्याक्स सुविधा अन्तर्गत 3,48,000 डोज प्राप्त भएको हो र नेपाली सेनालाई 1 लाख डोज प्राप्त भएको हो। यसरी 24,48,000 डोज कोभिसिल्ड नेपालमा प्राप्त भएको हो र छिमेकी मुलुक मित्रराष्ट्र चिनबाट 8 लाख डोज भेरोसेल खोप हामीलाई प्राप्त भएको हो। यसमध्ये हामीले अहिलेसम्म 20,91,500 भन्दा बढी व्यक्तिहरूले पहिलो मात्रा लगाइसकेका छौँ। त्यस्तै गरी 3,63,000 जति व्यक्तिहरूले हामीले दोस्रो मात्रा लगाइसकेका छौँ। 7 लाखको हाराहारीमा खोप मौजदात रहेको भए पनि भेरोसेल खोप लगाउन सुरु गरिएको उहाँको भनाइ छ। भारतसँग 20 लाख डोज खोप खरिद गरेको भए पनि 10 लाख मात्रै आएको र 10 लाख डोज आउन बाँकी रहेको उहाँले जानकारी दिनुभयो। यद्यपि भारतसँग छलफल भइरहेको र छिट्टै खोपहरू आउने उहाँको भनाइ छ। सरकार कोरोना भाइरस विरुद्धको खोप समयमै आयात गर्नबाट चुकेको छ। सरकारले गत वर्षको माघ महिनाबाटै खोप अभियान सुरु गरे पनि जनताको आवश्यकता अनुसार खोप ल्याउन सकेको छैन। सबै खोप उत्पादक देशसँग खोप खरिद प्रक्रिया थाल्ने सरकारले बताए पनि अहिलेसम्म भारत र चीन बाहेक अन्य मुलुकसँग खोप खरिद प्रक्रिया थालने गर्न सकेको छैन। अमृत ढकालको रिपोर्ट। भारतले 10 लाख डोज खोप अनुदानमा दिएपछि नेपाल सरकारले 2077 माघ 14 गतेदेखि कोरोना भाइरस विरुद्धको खोप अभियान सुरु गर्यो। त्यस्ताका प्रधानमन्त्री ओलीले 3 महिनाभित्र नेपालीलाई खोप लगाइसक्ने उद्घोष पनि गरे, तर ओलीको त्यो बोली 4 महिना बित्दा पनि पुरा हुन सकेको छैन। अनुदानमा दिएको खोप बाहेक सरकारले खरिद प्रक्रियाबाट ल्याउने भनेको खोप नै पर्याप्त मात्रामा आउन सकेन। खोप अभियान सुरु भए लगत्तै सरकारले 20 लाख डोज खोप खरिदका लागि भारतको सिरम इन्स्टिट्युट अफ इन्डियालाई अग्रिम भुक्तानी दिँदै प्रक्रिया सुरु गरे पनि 10 लाखभन्दा बढी खोप आउन सकेको छैन। उसले अभाव देखाउँदै खोप नपठाउँदा नेपालमा खोप कार्यक्रम नै प्रभावित बनेको छ। 1 महिनाभित्र दोस्रो डोज लगाउन करिब 16 लाख डोज खोप आवश्यक पर्ने भए पनि अझै खोप आयात हुन सकेको छैन। भारतमा सङ्क्रमण दर बढेपछि तथा मृत्यु पनि बढेपछि त्यहाँ नागरिक स्तरबाट बढेको दबावले नेपालमा खोप आयात प्रक्रिया नै अवरुद्ध भएको सरकारी अधिकारीहरू बताउँछन्। इन्डियामा इन्फेक्सनको दर एकदमै बढेको छ र त्यहाँ चाहिँ खोपको लागि चाहिँ इन्डियामा नलगाइकन बाहिर चाहिँ निर्यात गर्न पाइँदैन भनेर त्यहाँको अदालतले त्यहाँको नागरिक समाजले जोड गरिरहेको भएर चाहिँ नेपालमा खोप आउन सकेको छैन। 10 लाख डोजको हामीले पेमेन्ट समेत दिइसकेको थियो होइन, र त्यो पनि निकट भविष्यमा आउला। अब यो कुनै चाहिँ तरिकाले पहल गर्नुपर्छ। खोपलाई बजारमा इजिली एभाइलेबल छैन यो कमोडिटी खोप, त्यसो भएको भएर अप्ठ्यारो परिरहेछ। छिमेकी देश चीनले पनि नेपाललाई अनुदानमा 8 लाख मात्रको खोप उपलब्ध गराइसकेको छ। चीनले 8 लाख खोप अनुदानमा उपलब्ध गराए पनि खोप खरिद प्रक्रियाबारे भने सरकार अलमल्लमा छ। चीनले उपलब्ध गराएको 8 लाख खोपमध्ये 4 लाख डोज लगाइसकिएको छ भने बाँकी 4 लाख डोज जेठ 2 गतेदेखि लगाइने भएको छ। अनुदानमा त दिएको 8 लाख मात्रा खोप त हामीले 4 लाख करिब लगाइसक्यौँ, अब बाँकी दोस्रो डोज लगाउनु छ। 2 गतेबाट भोलिबाट सुरु हुन्छ यो होइन, र त्यसपछि चाहिँ अरू खोपहरूको लागि पनि कुराकानी भइरहेछ। नेपालले विश्वका सबै खोप उत्पादक कम्पनीसँग खोप खरिद प्रक्रियाका लागि कुरा भइरहेको बताएको छ, तर हालसम्म भारतको कोभिसिल्ड, कोभ्याक्सिन, चाइनाको भेरोसिल्ड र रसियाको स्पुत्निक भी खोपले मात्र स्वीकृति पाएका छन्। यस अलावा अरू खोपबारे अझै टुङ्गो लागिसकेको छैन। हामीले चाहिँ सबै चाहिँ खोप उत्पादक कम्पनीहरूसँग हाम्रो कुरा भइरहेछ अहिले पनि,
चारवटा खोपले नेपालमा स्वीकृति भएका छन्, इन्डियाको कोभिसिल्ड अनि कोभ्याक्सिन, चाइनाको भेरोसेल र रसियाको स्पुटनिक भी। अब अहिले पनि संसारभरि खोपको चाहिँ अभावै छ, किनभने करिब करिब 6 अरब डोज खोप चाहिनेमा 1 अरब 20 करोड जति मात्रै बनेको छ। अहिले पनि 50 भन्दा बढी देशमा खोप अभियानै सुरु भएको छैन। नेपाल सरकारले खोप खरिदका लागि प्रक्रिया सुरु गरे पनि विश्वभरि नै खोपको अभाव भएकाले खोप खरिदमा समस्या परेको स्वास्थ्य अधिकारी बताउँछन्। नेपाल सरकारले करिब 2,14,00,000 मानिसलाई निशुल्क खोप लगाउनु पर्ने भए पनि हालसम्म करिब 21,00,000 मानिसले कोरोना विरुद्धको खोप लगाएका छन्। सगरमाथा टेलिभिजनका लागि अमृत ढकालको रिपोर्ट। समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि कोरोना संक्रमण रोक्न स्थानीय तह सक्रिय, निषेधाज्ञामा थप कडाई गरिँदै अक्सिजन उत्पादन प्लान्ट र कोभिड अस्पताल निर्माण प्राथमिकतामा। म्याग्दीको बेनी अस्पतालमा अक्सिजन ब्याङ्क स्थापना, कोरोना संक्रमित बिरामीलाई एकद्वार प्रणालीद्वारा अक्सिजन सिलिन्डर वितरण गरिने। र काठमाडौँको चन्द्रागिरी नगरपालिका 1 साताका लागि सिल, नागढुङ्गा नाकामा पनि कडाई, खोप लगाउनका लागि आवतजावतमा भने रोक्न लगाइने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ उपत्यकाको चन्द्रागिरी नगरपालिकाले 1 सातावधिभरका लागि नगरपालिका सिल गरेको छ। आजदेखि लागू हुने गरी 7 गतेसम्म बिहान 6 बजेदेखि साँझ 5 बजेसम्म सर्वसाधारणलाई हिडुल गर्न पूर्ण रूपमा प्रतिबन्ध गरिएको छ। नयाँ भेरिएन्ट सहितको कोभिड-19 संक्रमणको रोकथाम र नियन्त्रणका लागि औषधि पसल र स्वास्थ्य संस्थाका अति आवश्यक सेवा बाहेकका अन्य सेवा र सम्पूर्ण खाद्यान्न पसल, किराना पसल लगायतका पसलहरू भने बन्द रहने जानकारी गराइएको छ। कोरोना भाइरसको नियन्त्रणका लागि झापामा जारी गरिएको निषेधाज्ञा आजबाट थप कडा बनाइएको छ। निषेधाज्ञामा कडाई गरेसँगै झापाका सहर र सडक सुनसान बनेका छन्। जिल्ला प्रशासन कार्यालय झापामा बसेको जिल्ला स्तरीय कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको बैठकले जेठ 7 गते मध्यराति 12 बजेसम्मका लागि निषेधाज्ञा लम्ब्याउँदै थप कडाई गरेको हो। थप कडाईसँगै जिल्लाका बजार तथा पसल पूर्ण रूपमा बन्द छ। यातायातका सवारी साधनमाथि पनि रोक लगाउँदा सडक सुनसान बनेको छ। प्रहरीले घरबाट बाहिर निस्कनलाई होल्ड गरेर कारवाही समेत थालेको झापाका प्रमुख जिल्लाधिकारी श्रवण कुमार तिमल सिन्हाले जानकारी दिनुभएको छ। आदरणीय दर्शकवृन्द, कोरोना भाइरस नियन्त्रणका लागि झापामा गएरातिबाट जारी गरिएको जुन निषेधाज्ञामा पहिले नै जारी गरिएको निषेधाज्ञा थप कडा बनाइएको छ। थप जानकारी हामी हाम्रा संवाददाता पूजन घिमिरेसँग लिँदैछौँ, प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। पूजनजी, हजुर हजुर प्रसन्नजी, यस अगाडि नै लगाइएको जुन निषेधाज्ञा थियो गएरातिबाट त्यसलाई थप कडा बनाइएको छ, पहिलेको निषेधाज्ञा र अब आजबाट जुन निषेधाज्ञा लागू भयो, के फरक पाइयो? सर्वसाधारणहरू अझै पनि खुलेआम रूपमा बाहिर हिँडे कि हिँडेनन्, कि पसलहरू खुले कि खुलेनन्, थप जानकारी गराउनुहोस्। प्रसन्नजी, जसरी सरकारले, स्थानीय सरकारले, स्थानीय प्रशासनले गएको वैशाख 19 गतेबाट झापामा आंशिक रूपमा लकडाउन निषेधाज्ञाको आदेश जारी गरेको थियो, त्यो आंशिक रूपमा गरिएको निषेधाज्ञाले मात्रै चाहिँ कोरोना संक्रमणको दर नरोकिएपछि र मानिसहरूको मुभमेन्ट चाहिँ बढेको भन्दै आज राति, गएको राति मध्यरातको 12 बजेबाट आगामी 1-7 गतेसम्म लागू हुने गरेर पूर्ण रूपमा निषेधाज्ञाको आदेश जारी गरेको थियो। त्योसँगै झापाका बजारहरू, सडकहरू आज सुनसान बनेका छन् भने झापाका राजमार्गहरू, अन्य शाखा बाटोमा पनि कुनै पनि सवारीका साधनहरू गुडेका छैनन्। एम्बुलेन्स र पेट्रोलियम पदार्थ बोकेका बाहेक अन्य सवारी साधनहरू पूर्ण रूपमा निषेधित छन्। त्यस्तै गरेर मानिसहरूलाई घर बाहिर ननिस्कनको लागि गरिएको आदेश पनि झापाका मानिसहरूले पूर्ण रूपमा पालना गरेका छन् भने
बिना काममा कोही पनि सडकमा निस्केको आज चाहिँ देखिएको अवस्था छैन प्रसन्नजी। पुजनजी, हामीले यहाँसँग नियमित रूपमा जानकारी लिइराखेका छौँ, झापाको अपडेट गरिराखेका छौँ र दिइ पनि राखेको अवस्था छ। विशेष गरी काकरभिटा नाकाबाट यहाँले हिजो मात्रै उल्लेख गरेअनुसार त्यहाँबाट पनि नेपालतर्फ आउने क्रम जारी छ भनेर यहाँले भन्दै हुनुहुन्थ्यो, अब आजको स्थिति के छ? प्रसन्नजी, जसरी भारतका विभिन्न सहरमा काम तथा पढाइका लागि गएका नेपालीहरू मेची नाका हुँदै नेपाल प्रवेश गर्ने क्रम चाहिँ जारी छ, अहिले पनि त्यो क्रम चाहिँ रोकिएको छैन र त्यसरी आउने व्यक्तिहरूलाई त्यहाँ चाहिँ त्यहाँको प्रहरी र स्थानीय प्रशासनले त्यहाँको मेची नगर नगरपालिकाले चाहिँ तिनको सम्बन्धित स्थानीय तहसँग समन्वय गरेर उनीहरूको ठाउँसम्म पुर्याउने र त्यहाँ नाकामै पनि स्वास्थ्य जाँच गर्ने व्यवस्था मिलाएको अवस्था छ प्रसन्नजी। समग्र जानकारीका लागि यहाँलाई धन्यवाद, सुरक्षित रूपमा रिपोर्टिङ गर्दै गर्नुहोला। दर्शकबिन्दु उहाँ हुनुहुन्थ्यो झापाका हाम्रा संवाददाता पूजन घिमिरे, र गैरातीबाट त्यहाँ लकडाउनलाई निषेधाज्ञालाई थप कडा बनाइएको छ, यसै विषयमा हामीले कुराकानी गऱ्यौँ। हामी सगरमाथा प्राइम समाचारमा छौँ। अब बाँकी समाचार। सुनसरीमा लकडाउन कडा बनाउन आजदेखि नेपाली सेना परिचालन गरिएको छ। जनपथ र सशस्त्र प्रहरी परिचालन गर्दा लकडाउन कडा नभएको भन्दै जिल्ला सुरक्षा समितिको आज बसेको बैठकले सुनसरीमा नेपाली सेना परिचालन गर्न परेको बताएको छ। संक्रमितको संख्या र मृत्युदर बढ्न थालेपछि यस्तो निर्णय गर्न परेको सुनसरीका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले बताउनु भएको छ। वैशाख 31 गतेसम्म गरिएको निषेधाज्ञामा सुनसरीको धरान, इटहरी र इनरुवामा लकडाउन उल्लङ्घन गर्नेको संख्या वृद्धि भएसँगै सेना परिचालन गरी पूर्ण लकडाउन गरिएको प्रमुख जिल्ला अधिकारी ढकालले जानकारी दिनुभयो। कोरोना भाइरसका संक्रमितलाई लक्षित गर्दै म्याग्दीको भेनी अस्पतालमा अक्सिजन ब्याङ्क स्थापना गरिएको छ। अस्पताल परिसरमा सञ्चालित अक्सिजन प्रशोधन केन्द्रलाई ब्याङ्कको रूपमा परिणत गरिएको हो। विभिन्न सङ्घ संस्था, कम्पनी र उद्योगसँग भएका अक्सिजन सिलिन्डर सङ्कलन गरेर एकद्वार प्रणालीबाट कोरोना संक्रमितको उपचारका लागि उपलब्ध गराउन ब्याङ्क स्थापना गरिएको हो। कोरोना भाइरस संक्रमणको दर उच्च हुँदै आएपछि धनगढीमा एम्बुलेन्सको अभाव पूर्ति गर्न अटोलाई एम्बुलेन्सको रूपमा प्रयोग गर्न थालिएको छ। बिरामी ओसार्नका लागि एम्बुलेन्सको अभाव भएपछि रोयल कोलाबोरेटिभ्सले आजदेखि धनगढीमा अटो एम्बुलेन्स सेवा सुरु गरेको हो। अटो एम्बुलेन्सले बिरामीलाई बाटोमै ज्यान गुमाउन पर्ने अवस्थाको अन्त्य गर्ने अपेक्षा लिएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सुदूरपश्चिम प्रदेशको अस्थायी मुकाम रहेको धनगढीमा यति बेला कोरोना संक्रमणले भयावह अवस्था सृजना गरेको छ। कोरोनाले दैनिक ज्यान गुमाउनेको संख्या पनि बढिरहेको छ। कोरोना संक्रमणले नै बिरामीको चाप पनि बढ्न थालेपछि अहिले बिरामीहरूले सवारी साधन नपाएर अस्पताल आउन नपाउँदै ज्यान गुमाउन परेको छ। अहिलेको यो विकराल अवस्थालाई मध्यनजर गर्दै धनगढी उपमहानगरपालिकासँगको साझेदारीमा रोयल कोलाबोरेटिभ्सले उपमहानगरभित्र अटो एम्बुलेन्स सञ्चालन गरेको हो। उपमहानगरपालिका अन्तर्गत वडा कार्यालयहरूसँग समन्वय गरी बिहिबारदेखि 19 वडामा सञ्चालन हुने गरी अटो एम्बुलेन्स सेवा सुरु गरिएको हो। हाम्रो चाहिँ यो खास तपाईँको रोयल कोलाबोरेटिभ्सले योभन्दा अगाडि पनि थुप्रै कामहरू गर्दै आएको थियो लकडाउनमा। आज हामीले चाहिँ योभन्दा अगाडि पनि हामीले अक्सिजनको लागि अहिले सबभन्दा गाह्रो भनेको अक्सिजन थियो, अक्सिजनको लागि व्यवस्थापनमा हामी लागिरहेका थियौँ। अब त्यो पाउन एकदमै मुस्किल पनि भयो, अहिले पैसा हुँदाहुँदै पनि अक्सिजन नपाइने अवस्था भएको हुनाले केही जे काम सके पनि एउटा रोयल कोलाबोरेटिभले सानो सहयोग गरौँ भन्ने हिसाबले हामीले चाहिँ अहिले तपाईँको यो नगरपालिकासँग समन्वय गरेर, धनगढी उपमहानगरपालिकासँग समन्वय गरेर तपाईँको यो इमर्जेन्सी ब्लड सेवा अनि तपाईँको मेडिसिन ट्रान्सपोर्ट, घरमा पनि यदि मेडिसिन कसैले सिद्ध्याएको छ भने उनीहरूलाई मेडिसिन ल्याइदिने, अनि तपाईँको ब्लड ब्याङ्कमा पनि मान्छेलाई ब्लड ब्याङ्कमा आउनलाई टाढाबाट आउनु परेपछि ब्लडको व्यवस्था गरिदिने, पुगाइदिने, घरसम्म ल्याइदिने र त्यसको साथसाथै काउन्सिलिङ गरिदिने। अटो एम्बुलेन्समा चालकलाई पिपिई सेट प्रयोग अनिवार्य गरिएको छ। एम्बुलेन्सको अभावमा संक्रमितलाई अस्पतालसम्म जान आउन कुनै समस्या नहोस् भन्ने उद्देश्यका साथ यो योजना सुरु गरिएको हो। अहिलेलाई सामान्य किसिमले अटो एम्बुलेन्स सञ्चालन गरी बिरामीहरूलाई अस्पतालसम्म पुर्याउने वातावरण मिलाइएको छ। बिस्तारै अक्सिजनको पूर्ति भए अक्सिजन सहितको अटो एम्बुलेन्स सञ्चालन हुने जनाइएको छ। कोलोबोरेटिभ्सद्वारा सञ्चालित र धनगढी उपमहानगरपालिका साझेदारी सहकार्य गरेर जस्तै सबै कुराहरू अहिलेको अवस्थामा सबै समस्याहरूलाई समाधान गर्नका लागि कोभिडसँग आधारित सबै समस्याहरूलाई
जस्तै बिरामीको अवस्था बिरामी ल्याउनु पऱ्यो भने जस्तै ब्लडको अहिले रेड क्रसमा ब्लडको पनि एकदमै अभावको अवस्था छ ब्लड व्यवस्थापन गर्नका लागि र औषधिहरू पनि त्यो परिस्थिति भए चाहिँ हाम्रो स्वास्थ्यको टिम सँगै उहाँहरूको पनि एउटा किसिमको सँगै हुनुहुन्छ त्यो स्वास्थ्यको टिमलाई पनि व्यवस्थापन गर्नका लागि र स्वास्थ्यले दिएका औषधिहरू जस्तै पोजिटिभ भएको दाजुभाइ दिदीबहिनीहरूलाई र अप्ठ्यारो परेका दाजुभाइ दिदीबहिनीहरूलाई स्वास्थ्यसँग समन्वय गरेर हाम्रो स्वास्थ्य महाशाखासँग समन्वय गरेर उहाँहरूको टिमलाई परिचालित गर्ने र उहाँहरूलाई केही त्यो सम्बन्धीका केही कुराहरू ट्रेनिङ पनि दिने। जिल्लामा निषेधाज्ञा लागू भएसँगै सवारी साधन समेत नपाइने अवस्था छ। त्यसैले सवारी साधन अभावमा बिरामीहरू अस्पतालसम्म पनि पुग्न पाइरहेका थिएनन्। रोयल कोलाबोरेटिभ्सले सञ्चालन गरेको अटो एम्बुलेन्सले केही राहत पुगे पनि अक्सिजन अभाव भने कायमै छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। अस्पतालमा बेड अभावका कारण पर्सामा संक्रमितहरूलाई उपचारमा समस्या भएको छ। संक्रमितको संख्या बढ्न थालेपछि उपचार गर्न अस्पताल औषधि अक्सिजनको अभाव भएको हो। केही निजी अस्पतालहरूले बेड भए पनि संक्रमितको उपचार नगरेको स्थानीयले आरोप लगाएका छन्। निजी अस्पतालहरूले मानवीय व्यवहार नदेखाएको उनीहरूको आरोप छ। तो अभी अपने कथि करें तो यहाँ को हॉस्पिटल भर्ना नहीं के लिए और महंगा चार्ज कहता था। हमारा नाम प्रभु साहब आ रही हम पापा के चेक करावे कहल जो पी सी आर वहीं चेक होवल तो ले जाए लगी कहते कि ले जा घरे अब डेट हो गई बा डॉक्टर लोग यही में करल जो से चेकअप कर बड़का डॉक्टर एक ने चेक कर कितनों बेर बुलाबी तो लिए कहते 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 एगो बेड दे देली हुए तो काफी भाग बेड न मिले तो हमें खाली भाग। कोरोना को दोस्रो लहर सुरु भए यता अहिलेसम्म बेरगंजमा कोरोना संक्रमणका कारण 120 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। जसमध्ये पर्साका 76 जना भन्दा बढी रहेका छन्। कोरोना संक्रमितहरूको संख्या बढ्दै जाँदा विभिन्न ठाउँहरूमा उपचारका लागि समस्या भएको छ। खास गरी संक्रमितहरू बढ्दै जाँदा अस्पतालहरू जति हाम्रा स्वास्थ्य संस्थाहरू छन् ती स्वास्थ्य संस्थाहरूमा बेडको अभाव हुन थालेको छ। त्यसै गरी अक्सिजनको समेत अभाव छ र कतिपय ठाउँहरूमा औषधिको समेत अभाव भएको भनेर समाचारहरू आइरहेका छन्। खास गरी काठमाडौँ उपत्यका र भारतसँग सीमा जोडिएका तराईका जिल्लाहरूमा संक्रमणको दर तीव्र बनेको छ र ती ठाउँहरूमा उपचारको समस्या भइरहेको छ। पर्सामा पनि यस्तै समस्या देखिएको छ। थप जानकारी हाम्रा पर्सा सहकर्मी नरेश सर्राफसँग लिनेछौँ। नरेशजी हजुर केशवजी, संक्रमितहरूको संख्या बढ्दै जाँदा पर्सामा उपचारको समस्या रहेको भनेर समाचार आइरहेको छ, खास अवस्था के हो? एकदम जुन हाम्रो कोरोना महामारीको जुन दोस्रो चरणको लहर चलिरहेको छ त्यसमा पर्सा जिल्लामा सबभन्दा बढी प्रभावित भएको छ। पर्सा जिल्ला यहाँ दैनिक रूपमा 100 भन्दा बढी कोरोना संक्रमितहरू फेला परिरहेका छन् भने लगभग 8-10 जनाको सङ्ख्यामा दैनिक मृत्यु पनि भइरहेका छन्। यहाँका जुन सरकारी तथा निजी अस्पताल छ त्यहाँ उपचार हुन सकिरहेका छैन। अन्य या त यहाँ जुन बेडहरू छन् बेडहरू पनि पुरा प्याक भइसकेका छन्। उपचार नपाएर कतिजना बाटोमै मृत्यु भइरहेका छन् भने कतिजना चाहिँ अस्पतालमा चिकित्सकहरूको लापरवाहीले ज्यान गइरहेको छ भनेर पीडितहरूले नै आरोप लगाउने गइरहेका छन्। आज मात्र हाम्रो वीरगञ्जको यसको व्यवस्थापनका लागि त्यहाँका स्वास्थ्य संस्थाहरू अनि सरकारवाला निकायहरूले के गरिरहेछन्? एकदम अहिले यहाँ हाम्रो वीरगञ्जको जुन नारायणी अस्पताल छ एउटा सरकारी अस्पताल, यहाँका जुन मेडिकल सुप्रिन्टेन्डेन्ट हुनुहुन्छ उहाँ चाहिँ विभिन्न मिडियाहरूमा चाहिँ दावी गर्दै आइरहनु भएको छ। यहाँको चाहिँ सेवा सुविधा एकदम राम्रो छ, हामीले सकभर प्रयास गरिरहेका छौँ, राम्रो सुविधा पनि दिइरहेका छौँ भनेर दावी गरिरहेको अवस्थामा पनि त्यही अस्पतालमा हिजो मात्र एकजना बिरामी सामान्य ज्वरो लागेको थियो। ज्वरो लागेर स्थानीयले पिसिआर परीक्षण गराउनु पर्छ भनेर पठाएको थियो तर त्यहाँ पिसिआर परीक्षणमा ढिलाइ भएपछि उनको ज्वरो जुन थियो त्यो चाहिँ एकदम गम्भीर रूपमा हुँदै जाँदा चाहिँ अस्पतालमा मृत्यु भयो तर पिसिआर पनि गरिएन।
त्यस्ता धेरै घटनाहरू छ। त्यहाँ चिकित्सकहरू हतपत हात लगाउँदैन, त्यहाँका स्टाफहरू नै काम गर्ने गरेका छन् भनेर पनि भित्रबाट त्यहाँका पीडितहरूले गुनासो गर्ने गरेका छन्। त्यहाँ बाहेक अन्य जुन निजी अस्पतालहरू छ त्यसमा पनि एकदम चरम लापरवाही भइरहेको छ। कतिपय अस्पतालहरूले त बिरामीहरूलाई भर्ना लिन मानिरहेका छैनन्। आज मात्र नरसिंह, यो भर्ना लिन मानिरहेका छैनन् भनेको चाहिँ अस्पतालमा बेड हुँदाहुँदै अथवा अस्पतालमा अक्सिजन हुँदाहुँदै बिरामीहरूलाई भर्ना नलिएको हो, अथवा चाहिँ ती सयहरू उपलब्ध हुन नसकेर बिरामीको भर्ना नलिएको हो? सबभन्दा पहिला यहाँ त जुन निजी अस्पतालहरू छन् बिरामीहरू जाने बित्तिकै पहिला सोध्ने गरेका छन् कि तपाईँको पेसेन्ट को पिसिआर निगेटिभ छ कि पोजिटिभ छ, उहाँ कोरोना सङ्क्रमित हुनुहुन्छ कि हुनुहुन्न। यदि कोरोना सङ्क्रमित हुनुहुन्छ भने भर्ना लिइरहेका छैनन्, यदि कोरोना सङ्क्रमित छैन भने उसँग बार्गेनिङ गर्ने गरेका छन्। आज मात्र यस्तो समस्या आउँदा त जिल्ला प्रशासन कार्यालय छ, अन्य सरकारवाला निकायहरू छन्, अनुगमन भइरहेको छैन? एकदम कुनै पनि संस्थाले अनुगमन गरिरहेका छैनन्। यहाँसम्म हामीले फोन सम्पर्क गर्न यस्ता गुनासोहरू गर्नलाई फोन सम्पर्क गर्दा पनि फोन उठिरहेको छैन, न यहाँको स्थानीय प्रशासनले प्रतिक्रिया दिइरहेका छन्, न कि यहाँका अस्पतालहरूले नै केही भनिरहेका छन्। आज मात्र हाम्रो वीरगन्जको लिङ्क रोडमा रहेको भवानी अस्पतालमा एकजना बिरामी एम्बुलेन्स नपाएर टेम्पोमा उपचार गर्न आफ्नो बुवालाई लिएर आएका थिए, तर त्यहाँ चाहिँ प्रतिदिन 10,000 रुपियाँ उपचार खर्च बापत लाग्ने छ भनेर जनाएपछि त्यो गरिब जनतासँग पैसाको अभाव भएर ऊ उपचार गराउन सकेन। अन्तमा ऊ चाहिँ आफ्नो पेसेन्टलाई चाहिँ फिर्ता घर लग्यो। यहाँ यस्ता धेरै अस्पतालहरू छन् जुन कि बार्गेनिङ गरिरहेका छन्, जोसँग पैसा छ भने उनले चाहिँ उपचार गराउन सकिरहेका छन्, जोसँग छैन भने उनले उपचारबाट वञ्चित भइरहेका छन्। नरेशजी, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा प्रसार सहकर्मी नरेश सराफ, हामीसँग कुराकानी गर्नुहुँदै। संक्रमितको संख्या बढ्दै जाँदा काठमाडौँ उपत्यकामा मात्र होइन विभिन्न जिल्लाहरूमा अक्सिजन तथा सयाको अभाव हुन थालेको छ, जसका कारण संक्रमितहरूले सहज उपचार पाउन सकेका छैनन्। हामी सगरमाथा प्राइम समाचारमा छौँ। अब बाँकी समाचार। कोरोना भाइरसको महामारी अस्वाभाविक रूपमा बढ्दै जाँदा देशभर अत्यावश्यक स्वास्थ्य सामग्री हाहाकार हुन थालेको छ। कतै अक्सिजनको व्यवस्था छैन त कतै बेड, कतै अक्सिजन लगायतका अत्यावश्यक स्वास्थ्य सामग्री छैन। यस्तो टड्कारो समस्यालाई तनहुँमा भने विभिन्न 14 संस्थाले टार्ने कोसिस गरेका छन्। नारायण खड्काको रिपोर्ट। कोभिड संक्रमितको उपचार तथा व्यवस्थापनमा आवश्यक पर्ने स्वास्थ्य सामग्री, अक्सिजन, एम्बुलेन्स, वाहन जस्ता सामग्री जोडझाममा अहिले तनहुँका स्थानीय पालिकाहरू लागि परेका छन्। यी अत्यावश्यक सामग्रीको व्यवस्थापनमा विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्था, वैदेशिक रोजगारीमा रहेका नेपाली युवाहरूले पनि हातेमालो गरेका छन्। यही अभियान अन्तर्गत गोर्खा वेलफेयर ट्रस्ट नेपाल अन्तर्गत रहेको ग्रामीण खानेपानी तथा सरसफाई कार्यक्रमको तर्फबाट दमौली अस्पताल र व्यास नगरपालिकालाई स्वास्थ्य सामग्री सहयोग गरिएको छ। गोर्खा वेलफेयरले दमौली अस्पतालको आइसोलेसन र नगरपालिकाले कृषि विकास बैङ्क दमौलीको पुरानो भवन सञ्चालन गरेको सामुदायिक आइसोलेसनलाई 5,01,611 रुपियाँ बराबरको स्वास्थ्य सामग्री उपलब्ध गराएको हो। यस्तै वेलफेयरले तनहुँको आबुखैरेनी गाउँपालिका, घिरिङ गाउँपालिका, भीमात व्यास र शुक्ला गण्डकी नगरपालिकाका 5 स्वास्थ्य संस्था, 3 आइसोलेसन, 4 क्वारेन्टाइन, 2 सामुदायिक संस्था गरी 14 स्थानमा स्वास्थ्य सामग्री सहयोग गरेको ग्रामीण खानेपानी तथा सरसफाई कार्यक्रमका कार्यक्रम निर्देशक दीपक कुमार श्रेष्ठ बताउँछन्। हामीले अहिलेसम्म तनहुँमा चाहिँ आबुखैरेनी गाउँपालिका, भीमात नगरपालिका, व्यास या बहिनी हाल्यो, घिरिङ गाउँपालिका, शुक्ला गण्डकी नगरपालिकामा धन्दै धन्दै 5 हेल्थ केयर फेसिलिटिजमा 3 आइसोलेसन, 4 क्वारेन्टाइन, 2 कम्युनिटीमा चाहिँ गरी टोटल 14 निजी कम्युनिटिज र संस्थालाई चाहिँ हामीले सहयोग पुऱ्याएको छौँ। र धन्दै धन्दै 16 जतिको बजेटको अनुदान भएको छ कोभिडको यो कन्टेक्स्टमा। र हामीले डाटा लिए अनुसार झन्डै 3,000 बढी बेनिफिसियरिजहरू चाहिँ बेनिफिट हुनुभएको छ। र विशेष गरिकन हामीले पहिला जहाँ जहाँ सपोर्ट गऱ्यौँ त्यहाँ चाहिँ हामीले फलोअप गरेर फेरि उहाँहरूलाई केही समस्या छ भने हामीले चाहिँ फेरि रिटपअप गर्छौँ, सामानहरू बिग्रेको छ भने त्यसलाई मेन्टेन गर्छौँ, र यही सिलसिलामा आज तनहुँमा आइपुगेको हो। गोर्खा वेलफेयरले कोभिड 19 संक्रमण रोकथाम तथा न्यूनीकरणका लागि 43 जिल्लामा 94 पालिकामा रहेका करिब 400 स्वास्थ्य संस्थालाई करिब 3 करोड रुपियाँ बराबरको स्वास्थ्य सामग्री उपलब्ध गराएको जनाएको छ। संस्थाले उपलब्ध गराएको पिपी, N95 मास्क, सर्जिकल मास्क, पन्जा, फेस सिल्ड, सेनिटाइजर,
सैनिटाइज, मेडिकल गाउन, थर्मल गन, गमबुट, हाइजिन किट, सेफ्टी ज्याकेट लगायतका सामग्री बुझ्दै व्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ नेपालले कोरोना भाइरस विरुद्धको लडाइँमा सबैलाई हातमाला गर्न आह्वान गरे। एकदमै सिरियस बिरामीहरू जो सङ्कटमा छ उनीहरूलाई हस्पिटलसम्म पुर्याउने त्यसको लागि एम्बुलेन्स लगायत अरू सबै कुराको व्यवस्थापन हामीसँग छ, आफ्नै नगरपालिका तर बिरामीहरू चाहिँ अलिकति विपन्न वर्गका बिरामीहरू घर बस्न पनि वातावरण नहुने डेरामा बस्ने स्थितिको कतिपय मान्छेहरू चाहिँ बजारको सदरमा काम गर्ने कतिपय आर्थिक स्थितिमा पनि कमजोरी भएका बिरामीहरू छन् तर तिनीहरूको स्ट्याटस के छ भन्ने कुराको जान्नका लागि हामीले कम्युनिटी आइसोलेसन सेन्टर हामीले चाहिँ आजदेखि सञ्चालन गर्छौँ। त्यो 50 बेडको चाहिँ हुन्छ, नगरपालिकाको मात्र होइन अरू बाहिरका पनि त्यस्तो इमर्जेन्सी एकदम मानवीय समस्या आयो भने हामी त्यहाँ त्यसलाई पनि यो सदरमुकामको नगरपालिका भएको हुनाले सकेसम्म सम्बन्धित पालिकाले नै गरोस् तर यहाँ आइसक्यो गेटमै आएर समस्यामा पऱ्यो भने अक्सिजन सर्भिस सहितको हामी चाहिँ गर्नुभएको छ। एमबिबिएस डक्टर सहितको टिम 24 आवर्सको ड्युटी हुन्छ, त्यस्तो ढङ्गले हामीले हाम्रो। यस्तै व्यास नगरपालिका र जिल्ला COVID-19 सङ्कट व्यवस्थापन केन्द्र दमौलीमा 50 बेड क्षमताको आइसोलेसन तयार गरेको छ। सो आइसोलेसनमा एमबिबिएस डाक्टर सहितका स्वास्थ्यकर्मी र 25 अक्सिजन सिलिन्डर समेत व्यवस्थापन गरिएको छ। नगरपालिकाले गम्भीर प्रकृतिका सङ्क्रमितलाई अन्य अस्पतालहरूमा पठाउने र सामान्य अवस्थाका सङ्क्रमितलाई सोही आइसोलेसनमा राखेर उपचार गर्ने तयारी गरेको छ। तनहुँका 10 पालिकामा गरी 118 बेडको 11 COVID-19 अस्पताल सञ्चालनमा ल्याएको छ। 3 आइसियु, 4 भेन्टिलेटर र 243 अक्सिजन सिलिन्डर तयारी अवस्थामा राखिएको छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट। देशभर कोरोना भाइरसको सङ्क्रमणले सर्वसाधारण त्रसित भइरहेका बेला पाल्पाका किसान भने खेतीपातीमा जुटेका छन्। कोरोना कहरकै बेला जमिन भिज्ने गरी भएको वर्षाले किसानको मुहारमा खुसी भरेको छ। पाल्पाबाट किरण कौशलको रिपोर्ट। कोरोनाले सहर बजार आक्रान्त बनेका बेला पाल्पाका गाउँघरमा खेती गर्न भ्याइ नभ्याइ छ। अधिकांश उद्योग धन्दा कल कारखाना ठप्प भएपछि युवाहरू गाउँघरमा फर्किएर खेतीपातीमा जुटेका हुन्। खेतबारीमा गहुँ र जौ भित्र्याउने, मल बोक्ने, मकै लगाउने र डल्ला फोर्ने गरेका छन्। कोरोनाको जोखिम रहेकाले परिवारका सदस्यहरू मात्रै मिलेर खेतबारीमा काम गरेको बताएका छन्। निषेधाज्ञाले विद्यालय भएकाले विद्यार्थीहरू पनि खेतीपातीमा जुटेको रैना देवी छहरा गाउँपालिकाका नेत्र बहादुर बुढाथोकीले बताए। लकडाउन छ अहिले, यही लकडाउनको बेला चाहिँ अहिले यहाँ खेतीपाती यहाँ जुटिएका छौँ हामी। अहिले पानी परेको कारणले खेतीपाती यहाँ जुटिएका छौँ हामी। सम्पूर्ण सदस्यहरू, घरका सम्पूर्ण सदस्यहरू यहाँ मकै छर्नमा व्यस्त छौँ। जिल्लामा वैशाख 16 निषेधाज्ञा जारी भएपछि सहर बजारमा बस्ने, जागिरे गर्ने व्यापारी विद्यार्थी सबै गाउँ फर्किएका छन्। लामो खडेरीपछि वर्ष भएसँगै किसानहरू खेतीपातीमा जुटेका छन्। कोरोना कहरले जागिर गुमाएर नेपाल र भारतबाट युवाहरू गाउँघर फर्किएका छन्। यस्ता युवाहरू गत वर्षदेखि गाउँघरमै कृषि कर्ममा लागेका छन्। गाउँघरमा बाँचिएका जमिनहरूमा खेतीपाती हुन थालेका छन्। एकातिर कोरोना सङ्क्रमणले निषेधाज्ञासँगै बर्सात भएकाले गाउँमा किसानहरू खेतीपातीमा जुटेको पाल्पा भुवन पोखरीका किसान भोपाल सिंह खम्चाले बताए। घरमा लकडाउनको कारणले पुरै बन्द छ, मान्छे घरभन्दा बाहिर निस्कनु सक्दैन। गाउँघरमा त मकै पानी परेको छ, मकै छर्ने चाहिँ सबै काममा व्यस्त छन्। गत वर्ष बाँझो जमिनमा खेतीपाती गर्ने किसानहरूलाई पालिकाले अनुदानमा सहयोग समेत गरेको थियो। यस वर्ष त्यो कार्यक्रमले निरन्तरता पाउने आशा किसानहरूले राखेका छन्। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कैलाशको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि रोकिएन इजरायल र प्यालेस्टाइन बीचको युद्ध। गाजा क्षेत्रमा आज भएको हवाई आक्रमणमा कम्तीमा 10 मृत्यु, शान्तिवार्ताको प्रयास विफल। र नेपाल सुपर लिगमा काठमाडौँ विजयी, धनगढी 1-0 गोल अन्तरले पराजय। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। तीव्र रूपमा फैलिएको दोस्रो लहरको कोरोना महामारीका बीच म्याग्दीको अन्नपूर्ण 4 नारच्याङमा मेस्प्री खोला जलविद्युत आयोजना निर्माण भएको छ। नेपालमा हालसम्म स्वदेशी लगानीमा निर्माण भएको सबैभन्दा ठुलो जलविद्युत आयोजना
मिश्री खोलाको लागत समेत मित भई देखिएको छ। माग्दीबाट सन्तोष गौतमको रिपोर्ट। माउन्टेन इनर्जी नेपालले निर्माण गरेको 42 मेगावाट क्षमताको मिश्री खोला जलविद्युत आयोजना शनिबारदेखि पूर्ण क्षमतामा सञ्चालन गरेर परीक्षण उत्पादन सुरु भएको छ। 12-12 मेगावाट क्षमताका तीनवटा युनिटको एउटा परीक्षण सफल भएपछि नियमित उत्पादनका लागि दाना सब स्टेसन मार्फत केन्द्रीय ग्रिडमा जोडिएको छ। कोरोनाको जोखिमका बावजुद नेपाल विद्युत प्राधिकरण ठेकेदार कम्पनीहरू भोइथ नेपाल, हाई नेपाल होम्स र परामर्शदाता हाइड्रो कन्सल्टका प्राविधिकहरू स्वास्थ्य सुरक्षा मापदण्ड अप्नाएर खटिएका छन्। परीक्षणहरू सकेर हाम्रो विद्युत प्राधिकरणका प्राविधिक सरहरू चाहिँ अब खटिसक्नु भएको छ। हाम्रो भोलि ज्येष्ठ 1 गते 12 बजेदेखि चाहिँ परीक्षण उत्पादन सुरु हुन्छ र त्यसको 15 दिन चाहिँ हामी चाहिँ परीक्षण उत्पादन गरिसकेपछि त्यसपछि चाहिँ हाम्रो व्यापारिक उत्पादन चाहिँ सुरु हुन्छ। निलगिरी र घलेम्दी खोलाको दुबानमा 23 मिटर अग्लो बाँध बनाएर 2270.5 मिटर सुरुङबाट ल्याएको पानी 1500 मिटर पेनिस्टक पाइपबाट 250 मिटर उचाइको हेडबाट बेसीगाउँ स्थित कालीगण्डकी नदीको बायाँ किनारमा बनाएको विद्युत गृहमा खसालेर बिजुली उत्पादन भएको छ। पहाडभित्र 115 मिटर लम्बाइ, 8.5 मिटर चौडाइ र 13 मिटर गहिराई भएको दुईवटा बालुवा थेग्राउने भूमिगत पोखरी च्यानल बनाएको मिस्टी खोलाले पावर हाउस परिसरको स्विचार्डबाट दाना सब स्टेसन जोड्ने 132 केभी क्षमताको 4 किलोमिटर प्रसारण लाइन बनाएको छ। कुल 5,64 करोड लागत अनुमान गरिएको मिस्टी खोलामा प्रभावित क्षेत्रका बासिन्दाहरूले 17,305,012 किता सेयर लगानी गरेका छन्। सफा भएको हुँदाखेरि हामीमा हाइड्रो पावर भएको हुनाले चाहिँ यहाँका गरिबीहरू चाहिँ न्यूनीकरण हुन गइरहेको छ, धेरै कुरामा हुन गइरहेको छ। म एउटा तपाईँलाई मान्न चाहन्छु कि यो मिस्ती खोला आउनुभन्दा पहिला हाम्रो गरिबी कति थियो र यो मिस्ती खोला बनिसकेपछि गरिबीको रेखामुनि कति हटिसक्यो भन्ने कुरा मिस्त्री खोलामा भाड बटिने ग्रुप नवीन, लक्ष्मी, सिद्धार्थ, एस डेभलपमेन्ट, नेपाल इन्भेस्टमेन्ट ब्याङ्क र जलविद्युत विकास कम्पनीको समेत लगानी छ। हालसम्म स्वदेशी लगानीमा निजी क्षेत्रले नेपालमा बनाएको मध्ये ठूलो आयोजना मिस्त्री खोलाको प्रति मेगावाट लागत 13,43,00,000 रुपियाँ रहेको छ। 2 मेगावाट क्षमताको तातो पानी र 5 मेगावाटको घलेम्दी खोला जलविद्युत आयोजना यसअघि नै सञ्चालन भएको नार्च्याङमा 110 मेगावाट क्षमताको निलगिरी र निलगिरी क्यास्केड, 6 मेगावाटको रेले खोला निर्माणाधीन अवस्थामा छन्। काली गण्डकी र मिस्त्री खोलामाथि 2 बेलीब्रिज बनाएर नार्च्याङलाई सडक सञ्जालमा जोडेको मिस्त्री खोला जलविद्युत आयोजनाले बनाएको सडक लगायतका पूर्वाधारबाट स्थानीयवासीलाई समेत सुविधा पुगेको छ। हाम्रो यहाँ 4 नम्बर वडामा जति पनि मोटर बाटोहरू सबै आयोजनाकै हाइड्रोकै छ। एउटा सबभन्दा महत्त्वपूर्ण हाम्रो वडालाई मोटर बाटोले छुवाउने यो हाइड्रो नभइदिएको भए हाम्रो यो ठुलो मोटरवे पुल बन्ने थिएन, हाम्रो गाउँलाई मोटर बाटोले छुने असम्भव थियो। जब मिस्ती खोला हाइड्रो पावर सुरुवात भएपछि मोटरवे पुल लगाइदिनु भयो र हाम्रो गाउँमा यातायातको सुविधा भएको छ र यस हाइड्रो लागु भएपछि हाम्रो यस गाउँमा रोजगारहरू मिलेको छ। विद्युत विकास अभावले 2064 जेनेरेसन लाइसेन्स दिएको मिस्त्री खोलाको निर्माण प्रसारण लाइन अभाव, भौगोलिक विकटता, भूकम्प, नाकाबन्दी र कोरोना महामारीबाट प्रभावित बनेको थियो। सुरु गरेको 5 वर्षमा निर्माण सकिएको मिस्त्री खोला जलविद्युत आयोजनाले म्याग्दीका अन्य आयोजनामा लगानीभित्रै विद्युत विकासलाई गति दिन सकारात्मक सन्देश प्रवाह गराउन सफल भएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। सगरमाथा प्राइम समाचारको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। कोभिड नियन्त्रणमा प्रभावकारी कदम चाल्न प्रधानमन्त्रीको निर्देशन, कालोबजारी नियन्त्रणमा थप सजग रहन गृहमन्त्रीको आग्रह। संक्रमण बढेसँगै उपचार नपाउने त्रासमा सर्वसाधारण, सरकारी आश्वासन पनि पूरा भएन, खोप खरिद प्रक्रियामा अझै ढिलाइ। कोरोना संक्रमण रोक्न स्थानीय तह सक्रिय, निषेधाज्ञामा थप कडाई गरिँदै अक्सिजन उत्पादन प्लान्ट र कोभिड अस्पताल निर्माण प्राथमिकतामा। रोकिएन इजरायल र पालेस्टाइन बीचको युद्ध, गाजा क्षेत्रमा आज भएको हवाई आक्रमणमा कम्तीमा 10 को मृत्यु, शान्तिवार्ताका प्रयास विफल।
र नेपाल सुपर लिगमा काठमाडौँ विजयी धनगढी 1-0 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tvमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yestvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।